हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल दिनेश म्याथ क्लासेस। हामीले अब सुरु गर्छौँ टाइप्स अफ फङ्सन्स। एकदम इम्पोर्टेन्ट टपिक छ यो पनि। योभन्दा अगाडिको भिडियोहरू हेरेको छैन भने हेर्ने है। धेरै कुराहरू मैले डिस्क्राइब गरेको छु। पुरै कन्सेप्ट नै योभन्दा अगाडिको भिडियोमा छ। त्यो बुझेपछि बल्ल यो बुझ्न सकिन्छ। ओके, टाइप्स अफ फङ्सनमा पहिलो पर्छ हामी 1 to 1 फङ्सन। यसको अर्को नाम हो इन्जेक्टिभ फङ्सन अथवा इन्जेक्सन पनि भनिन्छ, इन्जेक्सन। त 1 to 1 यसको नामबाट क्लियर छ, 1 यसलाई सर्ट फर्ममा हामी 1 पनि लेख्छौँ, 1 फङ्सन, 1 फङ्सन। त 1 to 1 को मतलब के हो? एउटाको इमेज एउटै, एउटाको इमेज एउटै। कसरी भन्ला सर, फङ्सनमा एउटाको इमेज एउटै त हुन्छ नि? होइन, मैले भन्न खोजेको दुईटाको इमेज पनि त एउटा हुन्छ, दुईटाको इमेज पनि त एउटा हुन्छ। हो, यस्तो हुनु भएन। बस दुईटाको इमेज एउटै आयो भने द्याट इज नट 1 to 1। मतलब एक एक फङ्सन एउटाको एउटै, 1 to 1। हामीले कुरा पनि गर्छौँ नि, ल एक एक कुरा गरौँ न, 1 by 1, होइन? त्यही हो 1 to 1। त यो फिगरमा हेर, एमा के छन् 1 2 3, बीमा के छन् 4 5 6 7। डोमेन हाम्रो 1 2 3, को डोमेन हाम्रो 4 5 6 7, अनि रेन्ज के हो त 4 5 6। हेरौँ त के एउटाको इमेज एउटै छ, छ। एउटाको इमेज एउटै छ, छ। एउटाको इमेज एउटै छ, छ। भनेपछि दुईटाको इमेज एउटै छैन। के ए को दुईटा मेम्बरको इमेज एउटै छ त? छैन। हो, यो 1 to 1 फङ्सन हो। त हामीले कसरी चिन्ने कि यो 1 to 1 छ? त दुई तरिकाले भन्न सक्छौँ है, दुई तरिकाले। डिफ्रेन्ट इलिमेन्ट्स अफ को डोमेन, जस्तै 1 2 3 के हो? डिफ्रेन्ट हो। 1 not equal to 2, 2 not equal to 3, 1 not equal to 3। ठीक छ, सब डिफ्रेन्ट हो। all members of domain are different। त यिनीहरूको इमेज पनि डिफ्रेन्ट हो। हेर त, 1 not equal to 2, त यहाँनिर के दिएको छ? 4 not equal to 5। 1 को इमेज के? 4, 2 को इमेज के? 5। जब 1 र 2 इक्वल छैन त यिनीहरूको इमेज पनि इक्वल छैन। 2 र 3 इक्वल छैन त 2 को इमेज 4, 3 को इमेज 6, यो पनि त इक्वल हुँदैन। ठीक, 1 र 3 इक्वल छैन, छैन त 1 को इमेज 4, 3 को इमेज 6, यो पनि त इक्वल छैन। बुझिरहेछौ? एकछिन 2 को इमेज 5 थियो है, 2 को इमेज 5। त मैले भन्न खोजेको के हो कि कसरी चिन्ने यो 1 to 1 फङ्सन हो? त एउटा त यसरी भन्छौँ, different elements of domain have different images। फरक फरक इलिमेन्ट्सहरूको इमेजहरू पनि फरक फरक हुन्छन्। जस्तै 1 2 3 सबै एकअर्कासँग डिफ्रेन्ट छन्, त यिनीहरूको इमेजहरू पनि डिफ्रेन्ट छन्। बुझ्यौ? 1 is not equal to 2, त इमेज अफ 1 is not equal to इमेज अफ 2। ठिक छ, इमेज अफ 2 is not equal to image of 3, image of 1 is not equal to image of 3। एउटा त यसले हामी भन्छौँ। अर्को तरिकाले के भन्छौँ? नो 2 elements of A, सुन है, नो 2 elements of A have same images। कुनै पनि दुईटा मेम्बर्सको इमेज सेम हुनु हुँदैन। ए को कुनै पनि दुईटा मेम्बर्सको इमेज सेम हुनु हुँदैन। जस्तै यसमा हेर त, दुईटा मेम्बरको इमेज सेम छ, छैन, अनि त्यो हुन्छ 1 to 1 फङ्सन। बुझ्यौ? यहाँ हेर त, यो के हो त? 1 to 1 फङ्सन भयो। दिस इज 1 to 1 फङ्सन। यो हेर त, 2 र 3 यिनीहरू त डिफ्रेन्ट हुन्, 2 र 3 डिफ्रेन्ट हुन्, तर यिनीहरूको इमेज त सेम देखाइएको छ। 2 को इमेज मतलब एफ अफ 2 लेख्छौँ नि त हामीले, थाहा छ? यसरी लेख्छौँ हामी, इमेज अफ 2 इज इक्वल टु इमेज अफ 3। मतलब यो पनि 5 हो, यो पनि 5 हो। 2 को इमेज पनि 5, 3 को इमेज पनि 5। त हेर त, 2 र 3 डिफ्रेन्ट थियो, तर यिनीहरूको इमेज सेम भयो। मतलब यस्तो फिगर बन्यो भने त्यो के बुझ्ने? 1 to 1 छैन भन्ने। यस्तो फिगर आयो भने, यस्तो फिगर आयो भने 1 to 1, मतलब यस्तो फिगर आयो भने 1 to 1 बुझ्ने। ठिक छ, यस्तो फिगर आयो भने 1 to 1 छैन भनेर बुझ्ने। र हामीले यसमा के भनेका थियौँ? नो 2 मेम्बर्स अफ ए ह्याभ सेम इमेज।
यसमा त टु मेम्बर्स अफ ए, यहाँ हेर त टु मेम्बर्स अफ ए ह्याभ सेम इमेज, 2 र 3 को इमेज सेम छ। त दिस इज नट 1 to 1, बस यही हो 1 to 1। त डोमेनमा जति पनि मेम्बरहरू छन् तिनीहरू डिफ्रेन्ट हुँदाखेरि तिनीहरूको इमेज पनि सेम हुनु पर्यो 1 to 1 हुनको लागि। तर डोमेनका मेम्बरहरू डिफ्रेन्ट हुँदाहुँदै यदि तिनीहरूको इमेज सेम भयो रे त त्यो 1 to 1 होइन। जस्तै 2 र 3 डिफ्रेन्ट थियो तर इमेज सेम भयो त यो 1 to 1 होइन। क्लियर छ? अब एक्जाममा डेफिनेसन सोध्छ, अब डिफाइन कसरी गर्ने त म राम्रोसँग मिलाएर लेखिदिन्छु। ओके फ्रेन्ड्स, त यहाँ डेफिनेसन, अ फंक्शन f from a to b is said to be 1 to 1 function if different elements of a have different images in b। त्यही अघि भनेको कुरा हो, a का डिफ्रेन्ट मेम्बर्सहरूको इमेज पनि डिफ्रेन्ट हुनु पर्यो। द्याट इज नो, यसै पनि लेखौँ, नो टु elements of the domain have same image in codomain। बुझ्यो? मतलब कुनै पनि दुईटा मेम्बर्सहरूको इमेज सेम हुनु भएन अनि बल्ल 1 to 1 हुन्छ। 1 to 1 लाई सिम्बलमा कसरी लेख्ने? इन सिम्बल। सुन है, इन सिम्बल यो जुन मैले ल्याङ्ग्वेजमा लेखेँ नि त्यसलाई म्याथमेटिकल सिम्बलमा कसरी लेख्ने एकदम इन्ट्रेस्टिङ छ। त्यसैलाई त युज गर्छौँ हामी क्वेसन सल्भ गर्नको लागि। यो ल्याङ्ग्वेजमा भयो। अब यही कुरालाई म म्याथमेटिकल सिम्बल दिएर कसरी लेख्छौँ त ध्यान देऊ। पहिला फिगर हेर, मानौँ यसमा छन् हाम्रो, यो भयो हाम्रो सेट ए, यो भयो सेट बी, यो भयो फंक्शन। के भन्दैछ कि डोमेनका सबै मेम्बरहरू डिफ्रेन्ट हुँदा यिनीहरूको इमेज पनि डिफ्रेन्ट हुनु पर्यो। त हामीले दुईटा मेम्बर लिन्छौँ x1 र x2। कसको? ए को। एमा थुप्रो मेम्बरहरू छन्, हामी जम्मा दुईटा मेम्बर लिन्छौँ x1 र x2। र x1 को इमेज थाहै छ कसरी लेख्छौँ? f of x1, f ब्राकेटमा x1 लेख्ने, त यो हुन्छ x1 को इमेज। अनि x2 को इमेज के लेख्छौँ त? f of x2। अब यो कुरालाई कसरी लेख्ने हेर, द्याट इन सिम्बल x1 नट इक्वल टु x2। मानौ x1 र x2 इक्वल छैन, कसको मेम्बर हो? ए को। त ग्यारेन्टी छ है, ग्यारेन्टी छ कि x1 x2 इक्वल छैन, त ग्यारेन्टी छ कि x1 को इमेज मतलब f of x1 र x2 को इमेज f of x2 यिनीहरू पनि इक्वल हुँदैन यदि त्यो फंक्शन 1 to 1 हो भने। बुझिरहेछौ? यो जुन मैले ल्याङ्ग्वेजमा लेखेँ नि, डिफ्रेन्ट एलिमेन्ट्स अफ ए ह्याभ डिफ्रेन्ट इमेजेस, डिफ्रेन्ट भनेको यही त हो नि, x1 र x2 इक्वल छैन भने यिनीहरूको इमेज पनि इक्वल छैन। फर एनी x1 x2 बिलोंग्स टु ए, मतलब जुनसुकै x1 र x2 ए को मेम्बर होस्, मतलब हैन वाट एभर बी द मेम्बर्स अफ ए, मतलब x1 x2 कसको मेम्बर हो? ए को। यदि मेम्बर्सहरू इक्वल छैनन् त यिनीहरूको इमेज पनि इक्वल छैनन्। है, दिमागमा सेट गर। यसले के भन्दैछ? मेम्बर्स आर डिफ्रेन्ट, कसको मेम्बर्स? ए को। यसले भन्दैछ देयर इमेजेस आर डिफ्रेन्ट। हेर न, x1 को इमेज f of x1, x2 को इमेज f of x2, इमेज पनि इक्वल हुँदैन। त्यो हो, यो ल्याङ्ग्वेजमा लेखे, यो सिम्बलमा लेखे। ए को कुनै पनि दुईटा मेम्बर होस्, यदि त्यो दुईटा इक्वल छैन त यिनीहरूको इमेज पनि इक्वल छैन। ठीक छ? अनि यसैलाई म अर्को तरिकाले पनि लेख्न सक्छु स्टुडेन्ट्स, इक्विभ्यालेन्टली। ध्यान देऊ, इक्विभ्यालेन्टली यो स्टेटमेन्टलाई यसको मिनिङ चेन्ज नहुने गरी म यसरी पनि लेख्न सक्छु, f of x1 is equal to f of x2
f of x1 is equal to f of x2 implies x1 is equal to x2 हेर है यसको मैले यो उल्टो लेखेको हो यसले भन्यो x1 not equal to x2 त f of x1 not equal to f of x2 यसले के भन्दैछ f of x1 equal to f of x2 implies x1 equal to x2 यसलाई यसको मिनिङ के हो if image of x1 is equal to image of x2 then x1 not equal to x2 यस्तो भए पनि त्यो फंक्सन के हो त 1 to 1 फंक्सन हो अब तिमीहरु कन्फ्युज भएको होला कि यो स्टेटमेन्ट र यो स्टेटमेन्ट एउटै कसरी हो यसले भन्यो if the elements are different images are different यसले भन्यो if the images are same then elements are same यो स्टेटमेन्ट लाई के भन्ने if elements are different images are different यसले भन्यो if images are same then elements are same त यो रे एउटै हो अहिले तिमीहरुमा प्रुफ गर्छु कि यो स्टेटमेन्ट र यो स्टेटमेन्ट एउटै हो यदि तिमीहरु लजिक पढेको छ भने लजिक च्याप्टर यदि मैले पढाएको भिडियोहरु हेरेको छ भने बुझ्न गाह्रो हुँदैन हामी लजिकमा यो पढेका थियौ कि एउटा कन्डिसनल भन्ने स्टेटमेन्ट छ p implies q p हुँदा q हुन्छ यो स्टेटमेन्ट इक्विभ्यालेन्ट हुन्छ है कुनै पनि कन्डिसनल केसँग इक्विभ्यालेन्ट हुन्छ यसको कन्ट्रापोजिटिभ सँग यसको कन्ट्रापोजिटिभ भन्नाले not q implies not p यही त हो कन्ट्रापोजिटिभ तीनटा इक्वल को साइन दिएको छ त्यो भनेको इक्विभ्यालेन्ट को साइन हो यो स्टेटमेन्ट यसको यो के हो कन्ट्रापोजिटिभ हो कुनै पनि स्टेटमेन्ट आफ्नो कन्ट्रापोजिटिभ सँग इक्विभ्यालेन्ट हुन्छ इक्विभ्यालेन्ट भन्नाले यसको ट्रुथ भ्यालुजहरु र यसको ट्रुथ भ्यालुजहरु सेम हुन्छन् इक्विभ्यालेन्ट भन्नाले यसले भन्न खोजेको कुरा र यसले भन्न खोजेको कुरा एउटै हुन्छ यसले भन्यो p बाट q हुन्छ त्यसले भन्छ not q बाट not p हुन्छ मतलब q अगाडि आउँछ विथ नेगेसन p पछाडी जान्छ विथ नेगेसन त यहाँ हेर यसलाई एक्सनको लागि म p मान्दिन्छु p स्टेटमेन्ट अनि यसलाई एक्सनको लागि के मान्दिन्छु q स्टेटमेन्ट अब भन्न यो q को नेगेसन हो कि हैन यो not q हो कि हैन ख्याल गर त q ले भन्यो यो र यो इक्वल छैन त्यसको नेगेसनले भन्छ यो र यो इक्वल छ किनकि नेगेसन भनेको कामै उल्टो दिने q ले भन्यो दिस इज नट इक्वल टु दिस त्यसको नेगेसनले भन्छ हैन यो इक्वल टु यो हुन्छ तेरा यो इक्वल टु हो त्यसैगरी यो स्टेटमेन्ट के हो त नेगेसन अफ p ले भन्यो x1 नट इक्वल टु x2 त्यसको नेगेसनले भन्छ x1 इक्वल टु x2 अब भन्न यो र यो एउटै हो कि हो त दुईटैको मिनिङ एकदम एउटै छ यसलाई फेरि पढ्छु म एकचोटी इफ एलिमेन्ट्स आर डिफरेन्ट इमेजेस आर डिफरेन्ट यसको ठ्याक्कै अर्को तरिकाले के भन्ने इफ इमेजेस आर डिफरेन्ट एलिमेन्ट्स आर सरी इफ इमेजेस आर सेम एलिमेन्ट्स आर सेम यो हो कन्डिसनल p implies q त यो हो not q implies not p so this statement and this statement are same भनेपछि 1 to 1 हुनको लागि है 1 to 1 हुनको लागि यो भएपछि यो हुनु पर्यो अथवा यो भएपछि यो हुनु पर्यो र 1 to 1 नहुनको लागि सुन है 1 to 1 नहुनको लागि यो हुन्छ तर यो हुँदैन यो हुन्छ तर यो हुँदैन जस्तै भन्न खोजेको x1 र x2 डिफरेन्ट हुन्छन् तर f of x1 र f of x2 सेम हुन्छन् जस्तै यो एक्जाम्पल 2 र 3 क्लियर गर है 2 र 3 डिफरेन्ट छन् तर त्यसको इमेज सेम छन् त यो 1 to 1 भएन र यसबाट जाने हो भने यो हुन्छ तर यो हुँदैन है यो हुन्छ तर यो हुँदैन तै पनि फंक्सन 1 to 1 हुँदैन यो हुनुको मतलब इमेजहरु सेम छन् तर एलिमेन्ट्सहरु सेम छैनन् जस्तै हेर यसलाई इमेज सेम छ 2 को इमेज 3 को इमेज सेम छ हेर न यसलाई म यसरी लेख्न सक्छु नि इमेज अफ 2 इज इक्वल टु इमेज अफ 3 हो कि हैन इमेज अफ 2 इज इक्वल टु इमेज अफ 3 but
2 नट इक्वल टु 3 के 2 र 3 इक्वल हुन्छ हुँदैन सो है 2 को इमेज 3 को इमेज सेम बट 2 र 3 नट सेम सो दिस इज नट 1 to 1 त एकदम म फेरि एकचोटि लास्टमा भन्छु यसले भन्यो इफ एलिमेन्ट्स आर डिफरेन्ट इमेज आर डिफरेन्ट त 1 to 1 भयो तर इफ एलिमेन्ट्स आर डिफरेन्ट बट इमेज आर सेम नट 1 to 1 ओके यो स्टेटमेन्टको अर्को तरिका इफ इमेज आर सेम एलिमेन्ट्स आर सेम र 1 to 1 नहुनको लागि इमेज आर सेम बट एलिमेन्ट्स आर डिफरेन्ट बुझ्यौ नि ओके त मैले यसमा धेरै मैले डिस्कस गरेँ तिमीहरूसँग कतिको बुझ्यो थाहा छैन कहिलेकाहीँ धेरै बोलेर पनि कन्फ्युजन हुन्छ त दिमागमा यही राख जब हामी क्वेसन सल्भ गर्छौं त्यही कन्सेप्टलाई युज गर्छौं सबभन्दा बढी हामी यो कन्सेप्टलाई युज गर्छौं कसरी युज गर्छौं 1 to 1 देखाउनु छ है 1 to 1 देखाउनु छ भने यसबाट यो प्रुफ गर्दिने यसबाट यो प्रुफ गर्दिने अथवा यसबाट यो प्रुफ गर्दिने 1 to 1 भइहाल्छ ओके केही एक्जाम्पल्सहरु हेरौँ स्टुडेन्ट्स एकछिन एक्जाम्पलले पछि दिउँला यो एउटा कुरा हेरिहालौं यो जुन हामी पढ्यौं नि कि 1 to 1 हुनको लागि के भयो यहाँ एउटा कुरा के याद गर इफ अ फंक्शन f from a to b is not 1 to 1 यदि यो 1 to 1 छैन त इट इज कॉल्ड मेनी टु 1 मेनी 1 to 1 छैन भने त्यसलाई के भन्ने मेनी 1 जस्तै यो एक्जाम्पल हेर मेनी टु 1 मतलब मेनी भनेको धेरै थाहै छ 2 र 3 यो धेरै भयो तर एउटा यसको इमेज एउटै छ त्यतातिर 1 भयो त मेनी भयो मेनी टु 1 धेरै यतातिर एउटै त 1 to 1 छैन भने मेनी टु 1 भनिन्छ अर्को कुरा 1 to 1 मैले नोटमा लेखिदिएको छु कि अ फंक्शन f from a to b will not be 1 to 1 मतलब कुनै फंक्शन 1 to 1 नहुन सक्छ अथवा हुँदैन यदि के भयो भने two different elements of a have same images in b यो त मैले पहिला भनिसके त्यही कुरालाई मैले नोटमा लेखिदिएको छु फेरि सुन एकचोटि 1 to 1 हुनको लागि डिफरेन्ट एलिमेन्ट्स हैव डिफरेन्ट इमेज नहुनको लागि डिफरेन्ट एलिमेन्ट्स हैव सेम इमेज भन्न खोजेको दैट इज भन्न खोजेको जस्तो हो दैट इज x1 र x2 डिफरेन्ट छन् x1 र x2 डिफरेन्ट हुन्छन् तर यिनीहरूको इमेज सेम भइदिन्छ f of x1 इज इक्वल टु के भइदिन्छ f of x2 बुझ्यौ त्यही हो यो जुन मैले वर्डमा लेखे डिफरेन्ट एलिमेन्ट्स हुन्छन् तर इमेज सेम हुन्छ त त्यो फंक्शन 1 to 1 हुँदैन क्लियर ओके अब म एक्जाममा कस्तो टाइपको क्वेशन आउँछ 1 to 1 सँग रिलेटेड म एउटा क्वेशन गरेर देखाउँछु तिमीहरूलाई ओके स्टुडेन्ट्स र यो एक्जाम्पल हेर is the function f from n to n defined by fx equal to 2x 1 to 1 यहाँ एउटा फंक्शन दिएको छ f यसको डोमेन के हो सेट अफ नेचुरल नम्बर को डोमेन के हो सेट अफ नेचुरल नम्बर र फंक्शनलाई कसरी डिफाइन भएको छ fx equal to 2x मेन कुरा यही हो बुझ्नु पर्ने यो के दिएको छ हामीलाई fx equal to 2x fx भनेको इमेज अफ x त x को इमेज दिएको छ 2x है x को इमेज दिएको छ 2x त के यो फंक्शन 1 to 1 छ त हामीले पहिला यसलाई मेथडबाट बुझौं कि कुन मेथडलाई फलो गर्ने जसले गर्दा हामी भन्न सक्छौं यो 1 to 1 छ कि छैन त्यसपछि म फिगरबाट बुझाउँछु है त त्यहाँ स्टुडेन्ट्स 1 to 1 हुनको लागि सुरुमा हामीले के युज गरेका थियौ x1 not equal to x2 भएपछि यो पनि हुनु पर्यो यदि यो छ भने यो हुनु पर्यो 1 to 1 हुनको लागि अथवा यो छ भने यो हुनु पर्यो त म त दुईटा मेथडले गर्छु पहिला यसबाट यो प्रुफ गर्छु अर्को मेथडमा यसबाट यो प्रुफ गर्छु त पहिला यो मेथड हेरौं यसले के भन्छ इफ x1 and x2 are different then their image are different त हेरौं स्टुडेन्ट्स त्यहाँ मानौ let x1 not equal to x2 for any x1 belongs to x2 for x1 comma x2 belongs to set of natural number हामीले मानौ कि x1 not equal to x2 छ जुनसुकै x1 x2 belongs to n होस् मतलब n भित्रको दुईटा मेम्बर लियौ x1 x2 जुन चाहिँ इक्वल छैन
अब यो 1 to 1 छ भने हामीले के प्रुभ गर्नु पर्यो त यो प्रुभ गर्नु पर्यो x1 को इमेज नट इक्वल टु x2 को इमेज। त्यहाँ हेरौँ स्टुडेन्ट्स, पहिला अलिकति रफमा रफ हेरौँ। हामीले के दिएको छ f of x इक्वल टु 2x मतलब x को इमेज 2x। त x को इमेज 2x हुन्छ त x1 को इमेज के हुन्छ 2x1 एकदम, अनि x2 को इमेज के हुन्छ त 2x2 किनकि डेफिनेसन नै त्यही दिएको छ। x हुँदाखेरि 2x त x1 भयो भने 2x1 x2 भयो भने 2x2 ठीक छ। त हामीले सपोज गर्यौं कि x1 र x2 इक्वल छैन। अब हामीले के प्रुभ गर्नु पर्यो f of x1 र f of x2 पनि इक्वल हुँदैन। त कसरी प्रुभ गर्ने त हेरौँ। दिस इम्प्लाइज x1 नट इक्वल टु x2 छ त म दुईटैलाई 2 ले मल्टिप्लाई गरिदियो भने के यो इक्वल हुन्छ हुँदैन। जब x1 र x2 इक्वल छैन त 2 ले मल्टिप्लाई गर्दा पनि त इक्वल हुँदैन। त 2 ले मल्टिप्लाई गर्दिने किन यसलाई हेर्ने स्टुडेन्ट्स, यहाँ हेर x1 सँग के थियो 2 x2 सँग के थियो 2 त 2 ले मल्टिप्लाई भयो त यो पनि इक्वल भएन। अब व्हाट इज 2x1 2x1 भनेको x को इमेज f of x1 नट इक्वल टु व्हाट इज 2x2 f of x2। अब आफै भन x1 र x2 इक्वल थिएन त यहाँनिर के देखायो कि f of x1 र f of x2 पनि इक्वल छैन। सो द फंक्शन इज 1 to 1। यो त एउटा मेथड भयो। इफ एलिमेन्ट्स आर डिफरेंट देन देयर इमेजेस आर डिफरेंट। यहाँबाट कुरा क्लियर भयो कि x1 र x2 छ। x1 को इमेज के हो f of x1 अनि f of x1 भनेको के हो 2x1। x2 को इमेज के हो f of x2 f of x2 भनेको 2x2। यो र यो इक्वल छैन त यो र यो पनि इक्वल हुन सक्दैन। this and this are different then this and this are also different, so the function is 1 to 1। अर्को मेथड के हो त अर्को मेथड हेरौँ स्टुडेन्ट्स। अर्को मेथड हेर अल्टरनेटिभ मेथडमा हामीले के गर्छौं लेट f of x1 is equal to f of x2 for any x1 x2 belongs to set of natural number। यो जुन अर्को डेफिनेसन थियो नि कि यदि f of x1 is equal to f of x2 छ भने यसबाट के आउनु पर्यो त x1 equal to x2 आउनु पर्यो के को लागि 1 to 1 को लागि। ठीक छ, यसलाई फेरि राम्रोसँग बुझौं। जस्तै अघि जुन हामीले यो जुन प्रुभ गरेका थियौं नि के रे जुन हामी यसरी डिफाइन गरेका थियौं नि यो हेर त यो हेर यो भएपछि यो हुनु पर्यो अनि बल्ल 1 to 1 हुन्छ। यसलाई कसरी बुझ्छौं इफ इमेज अफ x1 इज इक्वल टु इमेज अफ x2 देन x1 मस्ट बी इक्वल टु x2। यानी यो लिएर यो प्रुफ गर्देऊ 1 to 1 भइहाल्छ। पहिलो मेथडमा हामी के गर्यौं यो लिएर यो प्रुफ गर्दियौं मतलब यो थियो यो प्रुफ गर्दियौं त 1 to 1 भयो, अथवा यो लिएर यो प्रुफ गर्दिने त हामीले यो सपोज गर्छौं यो प्रुफ गर्छौं बस त्यही कुरा छ। हेर त यहाँ हेरौँ स्टुडेन्ट्स यो भयो हामीले के मान्यौं कि f of x1 equal to f of x2 छ for any x1 x2 belongs to n। त हामीले के प्रुभ गर्नु पर्यो कि x1 equal to x2 हुन्छ। दिस इम्प्लाइज त्यही भन x1 को इमेज कति हुन्छ त क्वेशनमा हामीलाई दिएको छ। क्वेशनमा दिएको छ कि fx equal to 2x हो त x को सट्टामा x1 भयो भने यता पनि त x1 हुन्छ भनेपछि यो भयो 2x1। x को सट्टामा x2 भयो भने त यता पनि त x2 हुन्छ त यो हुन्छ 2x2 अनि 2 र 2 क्यान्सल गर्देऊ के आयो x1 equal to x2। अब हेर if images are same then elements are same, hence the function is
hence the function is 1 to 1 त यो मेथडलाई राम्रोसँग बुझ हामीले हरेक क्वेशनमा यही मेथड फलो गर्छौं यहाँबाट सुरु गर्ने कहाँबाट सुरु गर्ने f of x1 equal to f of x2 अनि f of x1 को भ्यालु कहाँबाट लेख्ने क्वेशनमा दिएको हुन्छ fx लाई हेर्ने fx भनेको 2x हो त f of x1 भनेको 2x1 हुन्छ अनि f of x2 भनेको 2x2 हुन्छ 2 र 2 क्यान्सल गर्दिने अनि x1 equal to x2 आउँछ भनेपछि x1 को इमेज र x2 को इमेज इक्वल छ भने तिनीहरु पनि इक्वल हुने भयो सो द फंक्शन इज 1 to 1 यो क्वेशनको सोलुसन यति हो एक्जाममा यति लेख्ने हो है अब यसलाई म एकचोटी फिगरबाट देखाउँछु डोमेन के थियो सेट अफ नेचुरल नम्बर रेन्ज के थियो सेट अफ नेचुरल नम्बर त्यसलाई अलि बुझ्नको लागि हेर स्टुडेन्ट्स अलि क्लियर हुन्छ हेर ध्यान दिएर हेरौं मजा आउँछ हेर्न मैले यो जुन लाइन देखाएँ नि यो वाला यो डोमेन को यन हो है सेट अफ नेचुरल नम्बर अनि यो चाहिँ को डोमेन को यन हो फिगर हेर मानौ यो नेचुरल नम्बर हाम्रो 1 हो यो 1 हो यो ओके 1 अनि यो 2 यो मानौ 3 यो मानौ 4 अनि यो 5 6 7 एन्ड सो अन मतलब यो लाइनमा मैले के देखाएको छु नेचुरल नम्बर्सहरु यो डोमेन भयो ठीक छ त्यसैगरी को डोमेन पनि त सेट अफ नेचुरल नम्बर हो त यहाँ 1 अनि यो 2 यो 3 यो 4 यो 5 6 7 8 9 10 11 12 13 एन्ड सो अन अब हामीले जुन फंक्सन दिएको छ क्वेशनमा ध्यान लिएर हामीलाई के दिएको छ कि x को इमेज के हुन्छ रे 2x त्यसको मतलब x को ठाउँमा 1 राख्यो भने 1 को इमेज कति आउँछ त 2 into 1 2 आयो इमेज अफ 2 कति आउँछ त यहाँ 2 राख 2 into 2 4 अनि इमेज अफ 3 कति आउँछ त 2 into 3 6 मतलब डबल गर्दै जाने हो इमेज आउँछ अब हेर 1 को इमेज 2 भनेपछि यो हेर यसरी जोइन गर्ने 1 को इमेज 2 2 को इमेज 4 3 को इमेज 6 डबल हुन्छ नि त 3 को डबल 6 4 को इमेज 8 4 को डबल 5 को इमेज 10 5 को डबल 6 को इमेज 12 एन्ड सो अन 7 को इमेज 14 अब यो फिगर हेरेर क्लियर छ कि डोमेन का मेम्बर्सहरु सबै डिफरेन्ट छन् तैनीहरुको इमेजहरु पनि डिफरेन्ट छन् हेर त के 1 र 2 डिफरेन्ट हुन्छ त 1 को इमेज 2 र 2 को इमेज 4 यो पनि त डिफरेन्ट छ भनेपछि यहाँ क्लियर छ डिफरेन्ट एलिमेन्ट्स हैव डिफरेन्ट इमेजेस मतलब यस्तो केस आएन कि दुईटा डिफरेन्ट एलिमेन्ट्सहरुको इमेज सेम आएन त्यसैले यो फंक्सन 1 to 1 हो जस्ट मैले फिगर ड्रा गरेको छु तिमीलाई बुझाउनको लागि एक्जाममा यो देखाउने हैन एक्जाममा त यति मात्रै देखाउने हो ठीक छ नि त यहाँ फिगरले के देखायो 1 को इमेज 2 2 को इमेज 4 3 को इमेज 6 4 को इमेज 8 5 को इमेज 10 र 6 को इमेज 12 एन्ड सो अन 7 को इमेज 14 8 को 16 एन्ड सो अन त कुनै पनि दुईटा मेम्बरको इमेज सेम देखिएन त्यसैले यो जुन फंक्सन दिएको छ त्यो फंक्सन 1 to 1 छ क्लियर ओके अर्को एउटा एक्जाम्पल हेरौं स्टुडेन्ट्स एक्जाम्पल 2 हेरौं example 2 test whether the function is अथवा सिम्पल लेखौं न is the function f from the natural number लाई न्यू n to is the function f from okay रियल नम्बर को सेट न्यू है त r to r यसको डोमेन पनि r अनि को डोमेन पनि r डिफाइन्ड बाइ अबको फंक्सनमा यसरी डिफाइन गर्दैछु डिफाइन्ड बाइ fx is equal to x square
1 to 1 के यो फंक्शन 1 to 1 छ त पहिला त म एक्जाम्पलबाट बुझाउँछु कि यो 1 to 1 हुन्छ कि हुँदैन। यहाँ र फेर पहिला फंक्शन के दिएको छ हाम्रो x स्क्वायर। अब स्क्वायर छ, यदि मलाई 3 को इमेज चाहियो 3 को त x को ठाउँमा 3 राख त 3 को स्क्वायर कति भइहाल्छ त 9, मतलब 3 को इमेज 9 आयो। र -3 को इमेज निकाल त -3 को स्क्वायर यो पनि 9 हुन्छ, -3 को स्क्वायर कति हुन्छ 9। यहाँनिर कस्तो देखियो 3 र -3 दुईटैको इमेज सेम आयो कि नै? 3 को इमेज पनि 9, -3 को पनि इमेज 9, त यो फंक्शन 1 to 1 कुनै पनि हालतमा छैन। दिस फंक्शन इज नट 1 to 1। त हामी यसरी यो एक्जाम्पल दिएर पनि भन्न सक्छौं कि यो फंक्शन 1 to 1 छैन। तर जुन हामीलाई मेथड छ 1 to 1 देखाउने, त्यो मेथडलाई फलो गर्यो भने कसरी युज गर्ने? त 1 to 1 देखाउनु छ भने पहिला हामी के सपोज गर्छौं, लेट हैन, लेट इमेज अफ x1 इज इक्वल टु इमेज अफ x2। हामी सपोज गर्छौं कि x1 x2 को इमेज इक्वल छ फर एनी x1, x2 बिलोंग्स टू डोमेन, डोमेन भनेको R। जहिले पनि यहाँबाट सुरु गर्ने है। अब हामीले प्रुभ गर्दिने कि x1 इक्वल टू x2 हुन्छ 1 to 1 को लागि। यदि x1 इक्वल टू x2 भएन भने 1 to 1 हुँदैन। दिस इम्प्लाइज, अब फर्मुलामा हेर, x को इमेज x स्क्वायर, त x1 को इमेज पक्कै पनि के हुन्छ x1 स्क्वायर, x2 को इमेज x2 स्क्वायर। अब x1 स्क्वायर इक्वल टू x2 स्क्वायर, त म यहाँनिर के लेख्न सक्छु, यो स्क्वायर स्क्वायर हटाऊ त x1 मे नट बी इक्वल टू x2। ध्यान देऊ, x1 स्क्वायर इक्वल टू x2 स्क्वायर, बट x1 मे नट बी इक्वल टू x2। x1 इक्वल टू x2 हुन पनि सक्छ, तर नट इक्वल टू पनि त हुन सक्छ। त यहाँनिर त कस्तो आयो, x1 र x2 को इमेज त सेम छ, तर x1 र x2 इक्वल छैन। यो कसरी भयो हेर, यहाँ र फेर जस्तै 2 को स्क्वायर र -2 को स्क्वायर के यो र यो इक्वल हुन्छ, यो पनि 4 हो, यो पनि 4 हो। अब म यो स्क्वायर र यो स्क्वायर हटाउँछु, त यहाँनिर कस्तो आयो 2 - 2 इक्वल टू -2 हुन्छ, हुँदैन नि, यो नट इक्वल टू हुन्छ। त यसको र यसको स्क्वायर इक्वल हुँदैमा त्यो नम्बरहरू इक्वल नहुन सक्छ। त्यही कुरा लेखेको छु, स्क्वायर र यो स्क्वायर हटाउँदाखेरि x1 नट इक्वल टू x2 हुन सक्छ। भनेपछि कस्तो केस आयो कि x1 र x2 यो दुईटा इक्वल छैनन्, तर यिनीहरूको इमेज चाहिँ इक्वल छ। हेर यहाँ x1 को इमेज x2 को इमेज, त यो आएपछि के भयो, द फंक्शन इज नट 1 to 1। 1 to 1 हुनको लागि यहाँनिर के आउनु पर्थ्यो, x1 इक्वल टू x2। त कसैले भन्ला सर x1 इक्वल टू x2 हुन पनि त सक्छ, हुन सक्छ, यहाँ प्लस दियो भने त हुन सक्छ, तर हामीले नेगेटिभ राखेर पनि त चेक गर्नु पर्यो। यो रियल नम्बरको सेट हो, यसमा नेगेटिभ पनि पर्छ, पोजिटिभ पनि पर्छ, नेगेटिभको स्क्वायर पनि पोजिटिभ भइहाल्छ, पोजिटिभको स्क्वायर त पोजिटिभ हुन्छ नै। त हामीले यो पनि त चेक गर्नु पर्यो कि कहीं x1 र x2 त इक्वल छैन, त हुँदैन। ठिक छ, जस्तै कसैले भन्ला 2 इक्वल टू 2 हुन्छ, ठिक छ माने 2 इक्वल टू 2 हुन्छ, 2 को स्क्वायर इक्वल टू 2 को स्क्वायर हुन्छ, तर माइनस राखेर पनि त इक्वल हुनु पर्यो। त दुईटा फरक फरक इलिमेन्टहरूको इमेज फरक हुनु पर्थ्यो, त त्यस्तो आएन। त यहाँनिर के हामी कन्क्लुजन लेख्छौं, हेन्स द फंक्शन इज नट 1 to 1, इज नट 1 to 1। यति लेखेर हामी कन्क्लुड गर्न सक्छौं। अझै क्लियर गर्न सक्छौं भने फर एक्जाम्पल, यसमा एक्जाम्पल पनि एड गर्दिदा एकदम राम्रो हुन्छ। फर एक्जाम्पल f of 3 को इमेज कति हुन्छ, 3 स्क्वायर इक्वल टू 9। f of -3 को इमेज पनि 9। त यहाँनिर कस्तो आयो, 2 डिफरेंट
two different elements have same image हो गयो हैन 3 र -3 को इमेज सेम आयो two different elements have same image so the function is is not 1 to 1 यसरी एक्जाम्पल देखाउँदा पनि बेस्ट भइहाल्छ है त एक्जाममा आयो भने यसरी चेक गर्ने यहाँबाट सुरु गर यदि x1 = x2 आयो भने 1 to 1 र x1 = x2 आएन भने not 1 to 1 ओके स्टुडेन्ट्स एउटा अर्को एक्जाम्पल हेर यदि फंक्सन यस्तो दिएको छ मानौ रियल नम्बर टु रियल नम्बर अनि यसरी डिफाइन गरेको छ fx = x³ fx = x³ मतलब x को इमेज x³ छ अब यो फंक्सन 1 to 1 हुन्छ कि हुँदैन ओके चेक गरौँ त कहाँबाट सुरु गर्ने लेट f of x1 = f of x2 for any x1, x2 belongs to domain है डोमेन भित्रको कुनै दुईटा मेम्बर लियौ x1 x2 अनि x1 को इमेज र x2 को इमेज इक्वल मान्यौ अब x1 को इमेज के हुन्छ x1³ यहाँ हेर x को इमेज x³ त x को सट्टामा x1 भयो भने यहाँ पनि x1³ हुन्छ त्यसैगरी x2³ हुन्छ अब क्यूब र क्यूब क्यान्सल गर त यहाँनिर x1 = x2 हुन्छ यहाँ त सिम्पल छ यो क्यान्सल गर्दै x1 = x2 हुन्छ जस्तै 2 को क्यूब = 2 को क्यूब त हुन्छ नि के म यहाँनिर यसरी लेख्न सक्छु जस्तै अघि त स्क्वायर थियो -2 को क्यूब के यो एउटै हो होइन नि किन यो क्यूब हो यो लेख्नै मिल्दैन नि जस्तै x1 को क्यूब = x2 को क्यूब x1 भनेको 2 हो भने x2 पनि के हुनुपर्छ त 2 नै हुनुपर्छ अब यो क्यान्सल गरिदियो भने के हुन्छ 2 = 2 हुन्छ त यहाँनिर एकदम कुरा क्लियर छ कि x1 को इमेज र x2 को इमेज इक्वल छ भने त्यो x1 र x2 आफै इक्वल हुनु पर्छ मतलब यसरी बुझ डिफरेन्ट एलिमेन्ट्सहरुको क्यूब गर्यो भने डिफरेन्ट नै हुन्छन् यो जुन रियल नम्बर छन् रियल नम्बर जस्तै रियल नम्बरमा जस्तै 1 छ त 1 को क्यूब 1 हुन्छ हैन -1 को क्यूब -1 हुन्छ त यिनीहरु फरक छन् त यिनीहरुको इमेज पनि त फरक छ ध्यान देऊ x को ठाउँमा 1 लेख त 1 को क्यूब 1 -1 लेख -1 को क्यूब -1 त के यिनीहरु डिफरेन्ट छन् त यिनीहरुको इमेज पनि त डिफरेन्ट भयो त यो फंक्सन फेरि 1 to 1 छ सो f भनेको फंक्सन सो f इज 1 to 1 त आई होप तिमीहरूले बुझेको होला कि कुनै फंक्सन डिफाइन छ त यो मेथडलाई युज गरेर कसरी चेक गर्न सक्छौ त्यो 1 to 1 छ कि छैन एक्जाममा गर्ने नै यसरी हो है अब एउटा टपिक हेरौं ग्राफिकल मेथड मतलब कुनै फंक्सनको ग्राफ दिएको छ त कसरी थाहा पाउने कि त्यो ग्राफ 1 to 1 फंक्सनको हो है कसरी थाहा पाउने कि त्यो ग्राफ 1 to 1 को हो त ध्यान दे सुन पहिला म लेख्छु यहाँ पॉइंट अनि त्यसपछि डिस्क्राइब गर्छु ओके फ्रेन्ड्स यो हेर एउटा इम्पोर्टेन्ट पॉइंट if a horizontal line यानी parallel to x axis meets the curve at one point only then the function is 1 to 1 otherwise not 1 to 1 that is many to 1 मतलब कुनै फंक्सन को ग्राफ दिएको छ त्यो ग्राफ हेरेर कसरी थाहा पाउन सक्छौ कि त्यो ग्राफ फंक्सन के 1 to 1 फंक्सन को ग्राफ हो त एउटा होरिजन्टल लाइन ड्रा गर्ने होरिजन्टल लाइन भन्नाले x एक्सिस सँग प्यारलल यदि त्यो लाइनले ग्राफलाई एक्ज्याक्टली 1 point मा काट्छ भने त्यो फंक्सन 1 to 1 को ग्राफ हुनुपर्छ अथवा त्यो फंक्सन 1 to 1 हुनुपर्छ भन्ने कुरा बुझ्नुपर्छ यदि त्यो होरिजन्टल लाइनले एक भन्दा बढी पोइन्ट मा काट्यो भने 1 to 1 हुँदैन अब एक्जाम्पल हेर म केही ग्राफहरु ड्रा गर्छु हेर जसमा एउटा ग्राफ छ
यो लिउँ पहिला y इज इक्वल टु एक्स स्क्वायर अथवा यसै लिउँ ठिक छ यही लिउँ y इज इक्वल टु एक्स स्क्वायर यसको ग्राफ यस्तो हुन्छ स्टुडेन्ट्स यहाँ हेरौँ y एक्सिस x एक्सिस y एक्सिस यो ओरिजिन यसको ग्राफ यस्तो हुन्छ यो अपवर्ड प्याराबोला हो यो अपवर्ड प्याराबोला हो त यो ग्राफ हो हेर अब यो ग्राफमा हामीले एउटा होरिजन्टल लाइन ड्र गरौँ काट्ने गरी यसलाई त यो होरिजन्टल लाइनले दुईटा पोइन्टमा काट्यो हेर है एउटा यो पोइन्टमा काट्यो एउटा यो पोइन्टमा काट्यो त यो दुईटा पोइन्टमा काटेको छ भनेपछि यो फंक्सन 1 to 1 छैन एउटै पोइन्टमा काट्नु पर्थ्यो त दुईटा पोइन्टमा काट्यो त यो फंक्सन 1 to 1 छैन अब वास्तवमा किन 1 to 1 भएन यस पछाडिको लजिक के छ त हेर स्टुडेन्ट्स यो पोइन्टमा जब काटेको छ नि यो पोइन्टमा त यहाँनिर यो y कोअर्डिनेट हो यो x कोअर्डिनेट हो ध्यान देऊ यो के हुन्छ यो भनेको y हो यो भनेको x हो ध्यान देऊ यो अथवा यो y1 र x1 मानौँ ल x1 र y1 यो पोइन्टमा हो यो पोइन्टको लागि यो परपेन्डिकुलर ड्र गर यो परपेन्डिकुलर त यो लेन्थ र यो लेन्थमा केही फरक पर्छ फरक पर्दैन यो हो y2 र अथवा यो भनौँ यो पनि y1 भइगयो यो र यो सेम छ तर x त नेगेटिभ भयो हेर त यो भनेको त -x1 हो नि -x1 हो यो हेर त x1 को इमेज y1 छ र -x1 को इमेज पनि y1 छ मतलब दुईटा भ्यालुको लागि एउटै y छ x को दुईटा भ्यालु छ जस्तै यो x1 हो त y1 यसको भ्यालु आयो -x1 मा पनि y1 भ्यालु छ भनेपछि दुईटा डिफरेन्ट एलिमेन्ट्सको इमेज सेम आयो त्यसैले यो फंक्सन 1 to 1 छैन चेक गर न y भनेको अरु केही हैन fx हो स्टुडेन्ट fx हो मैले x को ठाउँमा मैले 2 राखे x को 2 राखे त y को भ्यालु कति आउँछ 4 आउँछ कि नै आउँछ अनि x को भ्यालु -2 राखेपछि के आउँछ -2 को स्क्वायर 4 आउँछ त हेर त 2 को इमेज पनि 4 अनि -2 को इमेज पनि 4 त्यही छ यो 2 हो त यो 4 हो यो -2 हो त यो 4 हो त यो लेन्थ सेम छ तर x त फरक छ y को भ्यालु सेम आयो हेर x = 2 y = 4 x = -2 y = 4 त्यसैले यो ग्राफ चाहिँ 1 to 1 फंक्सनको ग्राफ होइन भनेर बुझ्नु पर्छ यदि मैले ग्राफ यसरी ड्र गरेको भए मानौ जस्ट एउटा स्ट्रेट लाइन ड्र गरे यो स्ट्रेट लाइन अब यो 1 to 1 फंक्सनको ग्राफ हो कि हैन त एउटा होरिजन्टल लाइन ड्र गर एउटै पोइन्टमा काट्छ कुनै पनि ठाउँमा होरिजन्टल लाइन ड्र गर एउटै पोइन्टमा काट्छ त यो जुन स्ट्रेट लाइन हो नि यसको इक्वेसन यसको जुन फंक्सन छ त्यो फंक्सन पक्कै पनि 1 to 1 हुन्छ ओके यदि ग्राफ यस्तो दिएको छ मानौ यस्तो दिएको छ ग्राफ यस्तो टाइपको ग्राफ छ अब यो ग्राफ 1 to 1 को हो कि हैन त हो होरिजन्टल लाइन ड्र गर त कतिवटा पोइन्टमा काट्यो एउटा पोइन्टमा बस यहाँ हेर एउटा पोइन्टमा काट्यो त दिस ग्राफ इज द ग्राफ अफ 1 to 1 फंक्सन आई होप यो पोइन्ट तिमीहरूलाई क्लियर भएको होला मतलब एउटा x को लागि एउटै y आयो के यस्तो केसमा कस्तो हुन्छ एउटा x को लागि एउटै y यसमा कस्तो भयो दुईटा x को लागि एउटै y 2 को लागि पनि 4 -2 को लागि पनि 4